नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा 100% मतदान। आजै रातिबाट मतगणना सुरु हुने। चैतमा महाधिवेशन गरेर नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्न ओलीको प्रस्ताव। दाहालको प्रस्ताव अराजनैतिक भएको हुँदै खारेज गर्न। राज संस्था र हिन्दू राष्ट्रको पक्षमा नेपालगञ्जमा प्रदर्शन। वर्तमान राज्य संस्था भ्रष्टाचारमा लिप्त भएको आरोप। चिनिया रक्षा मन्त्री पेई औपचारिक भ्रमणका लागि भोलि नेपाल आउँदै। परराष्ट्र मन्त्रालयद्वारा भ्रमण तालिका सार्वजनिक। नेपालमा थप 1380 जनामा कोरोना संक्रमण। 19 जनाको मृत्यु, 515 जना निको भए। सुदूरपश्चिमको मुख्य व्यापारिक केन्द्र अत्तरिया बजार अस्तव्यस्त। सडक जीर्ण हुँदा स्थानीयलाई शास्ति दुर्घटनाको कारोबार गर्न व्यापार गर्न निकै गाह्रो भइरहेको छ। र मध्यपूर्वमा संयमता अपनाउन राष्ट्रसङ्घको आग्रह। इरानका वैज्ञानिकको हत्यापछि हिंसाको अवस्था हुन नदिन महासचिव गुटरेसको अपिल। नयन, सत्तारूढ नेकपा भित्रको विवाद एकपछि अर्को गर्दै चर्किँदै र भित्रका कुराहरू खोतलिँदै आएका छन्। लामो समय विवादित रहिरहँदा पनि एउटा अध्यक्षले 19 पृष्ठ लामो राजनैतिक प्रतिवेदनमा लगाएका आरोपको प्रधानमन्त्री तथा अर्का अध्यक्षले अर्को उत्तिकै दोब्बरभन्दा बढी पानाको प्रतिवेदन निकालेर खण्डन गरेका छन्। अब यो एक हिसाबमा हेर्ने हो भने जसरी पार्टी एकताको नजिक पुगेको दाबी गर्दै आइरहेका नेताहरूले एकले अर्कोलाई आरोप लगाइरहँदाखेरि जुन संशय उत्पन्न भइरहेको छ, पार्टी विभाजनतिर त जाँदैन भन्ने जुन एउटा संशय छ, त्यसलाई पनि यसले अझ नजिक लगेको हो कि भन्ने कुरा पनि आइरहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा सचिवालयको बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले आफ्नो प्रस्ताव पेश गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावको जवाबसहित 38 पेजको 53 बुँदे प्रस्ताव पेश गरेका हुन्। ओलीले पेश गरेको प्रस्ताव अध्ययनका लागि सचिवालय सदस्यहरूलाई वितरण गरिएको छ। प्रस्ताव अध्ययन गरी छलफलका लागि अर्को बैठक मङ्सिर 16 गतेका लागि बोलाइएको छ। पार्टी कार्यालय धुम्बाराईमा 16 गते दिउँसो 1 बजे बस्ने बैठकले दुई अध्यक्षका प्रस्तावमाथि छलफल अगाडि बढाउने नेताहरूले बताएका छन्। दुईटा प्रस्तावमाथि अध्ययन गरेर मूलत त्यसो त विभिन्न पत्रहरू पनि छँदैछन्, हाम्रा सन्दर्भ सामग्रीहरू पनि छन्, तर दुईटा प्रस्तावमाथि अध्ययन गरेर छलफल गरिनेछ। पहिला सचिवालयको बैठकमै गरिनेछ 16 गते, फेरि छलफल निरन्तर गरिनु पर्यो 17 गते पनि बसौँला। 18 गते त हाम्रो पूर्व निर्धारित स्थायी कमिटीको बैठक छँदैछ, त्यसपछि हाम्रो केन्द्रीय कमिटीको बैठक पनि निर्धारित गरेको छ। प्रस्ताव पेश गर्ने क्रममा ओलीले कार्तिक 28 गतेको बैठकमा दाहालले पेश गरेको प्रस्ताव र सो प्रस्तावमा उठेका प्रश्नहरूको जवाब समेत दिएका छन्। ओलीले पेश गरेको प्रस्ताव अध्ययनका लागि सचिवालय सदस्यहरूलाई बाँडिएको छ। बैठकमा सचिवालय सदस्यहरूले पार्टीभित्र देखिएको समस्या र सङ्कटको समाधान गर्न छलफलबाटै निष्कर्ष निकाल्नुपर्नेमा जोड दिएका छन्। पार्टीको समस्या र त्यसको जरो, पार्टीको सङ्कट र त्यसको सारतत्वको बारेमा छलफल हुनु र पार्टीको समस्याको समाधान र सङ्कटको निवारणको बारेमा छलफल हुनु स्वाभाविक छ। त्यसले पार्टीमा एकता र गति पैदा गर्न सक्छ। त्यसैले प्रस्तावहरूमाथि बहसको प्रक्रियाले जहाँ कहीँ बहस भए पनि त्यसले सकारात्मक योगदान गर्न सक्छ। अध्यक्षद्वय ओली र दाहाल तथा अन्य सचिवालय सदस्यहरूले पार्टीको एकता बलियो बनाउनु पर्ने विषयमा जोड दिएका छन्। नेकपाले स्थायी कमिटी बैठक मङ्सिर 18 र केन्द्रीय कमिटी बैठक मङ्सिर 25 बोलाएको छ।
सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठकमा अभियोग पत्र पेश गरेर पार्टी विभाजनको औपचारिक घोषणा गरेको आरोप लगाएका छन्। शनिबारको सचिवालय बैठकमा राजनीतिक प्रस्ताव पेश गर्दै उनले आफूमाथि अभियोग अगाडि सारेर दाहालले पार्टी विभाजनको अनौपचारिक घोषणा गरेको बताएका हुन्। दाहालले पेश गरेको प्रस्तावले कुनै वैधानिक या राजनीतिक हैसियत नराख्ने भएकाले खासै महत्त्व नदिँदा पनि हुने ओलीले बताएका छन्। उनले दाहालको प्रस्ताव खारेज योग्य रहेको पनि बताए। उनले दाहालको प्रस्ताव हेरेपछि आफू भ्रमको ठूलो पर्दाबाट बाहिर निस्किएको पनि उल्लेख गरेका छन्। उनले नेपाली कम्युनिस्ट आन्दोलन विगतका नमिठा इतिहासबाट मुक्त भइ नसकेको बोध भएको पनि उनको भनाइ छ। आफूसँग असहमत हुनेलाई शत्रु घोषणा गर्ने र राजनीतिक एवं साङ्गठनिक रूपमा समाप्त पार्ने जस्ता घटना अहिले फेरि दोहोरिएको ओलीको गुनासो छ। ओलीले दाहाललाई महाधिवेशनमा चुनावी प्रतिस्पर्धामा उत्रिएर विजयी हुन चुनौती पनि दिएका छन्। सचिवालयमा तत्कालका लागि बहुमत पुगेको भरमा सो विषयलाई स्वीकार गर्न कार्यकारी अध्यक्ष दाहालले आफूलाई दबाब बढाएको जनाउँदै उनले महाधिवेशनको चुनावी प्रतिस्पर्धामा उत्रन चुनौती दिएका हुन्। अबका बैठक र महाधिवेशनसम्म बहुमत र अल्पमतमा जाने हो भने आफू तयार रहेको पनि उनले बताएका छन्। विवादको समाधानको लागि भदौ 26 गते गरेको निर्णयमा फर्किनुपर्ने ओलीको भनाइ छ। दाहालले ल्याएको राजनीतिक प्रस्तावलाई अस्वीकार र खारेज गर्दै पार्टीमा विग्रह ल्याउने सो प्रस्तावलाई सचिवालय बैठकबाट समेत खारेज गर्नुपर्ने ओलीको माग छ। ओलीले विचार, संगठन, आचरण, आदर्शमा विचलन आउन नदिने र आन्दोलनको रक्षा र विकास गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। नेकपा स्थायी कमिटी सदस्य एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेकपाभित्र देखिएको जारी विवाद तथा मतभेदको सचिवालय बैठकले टुङ्गो लगाउन नसके स्थायी कमिटी बैठकले निर्मम निर्णय गर्ने चेतावनी दिएका छन्। आज झापाको वीरता मोडमा आयोजित कार्यक्रममा उनले शीर्ष नेतृत्वले सहमति जुटाउन नसके आवश्यक निर्णय स्थायी समिति बैठकले गर्ने बताएका हुन्। स्थायी समितिको निर्णय पार्टी तथा नेताका पक्ष तथा विपक्षमा पनि हुन सक्ने मन्त्री भट्टराईको भनाइ छ। म स्थायी कमिटीको सदस्य हुँ, त्यस नाताले मैले यो पनि भन्छु, यदि सचिवालयले 9 जना नेताहरू हुन्छ, तपाईँहरूले हल गर्नु भएन भने कसको विजय हुन्छ कसको पराजय हुन्छ त्यो कुरा गौण कुरा हो। स्थायी कमिटीले फेरि अर्को निर्मम निर्णय लिन्छ। नेता भट्टराईले पार्टीका विषयमा अनेक अड्कलबाजी र भ्रम फैलाउने काम विपक्षीहरूले गरेको पनि आरोप लगाए। नेकपाको समन्वयकारी भूमिकाले देशमा स्थिरता कायम रहेको भन्दै मन्त्री भट्टराईले नेकपा फुटे देशको भाग्य फुट्ने दाबी गरे। साथै नेकपा फुटे देशमा विभिन्न अराजक तत्त्वहरू चलबलाउने पनि मन्त्री भट्टराईले बताए। पछिल्ला केही दिन यता राज संस्थाको पक्षमा देशका विभिन्न स्थानमा भइरहेका गतिविधिलाई इङ्गित गर्दै मन्त्री भट्टराईले मरिसकेका भूतहरू फर्कने सम्भावना नरहेको टिप्पणी गरे। सडकमा बसेर कराउनुको कुनै अर्थ नरहेको भन्दै उनले राज संस्थाका पक्षधरलाई दिवा सपना नदेख्न चेतावनी दिए। नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्व चयनका लागि आज राति मतगणना हुँदैछ। बिहान उपत्यकाका 3 स्थानमा 8 बजेदेखि 5 बजेसम्म नयाँ नेतृत्वका लागि मतदान भएको थियो। मतदान सकिएपछि निर्वाचन अधिकृत र उम्मेद्वारको रोहबरमा मतपेटिका सिलबन्दी गरी नेपाल प्रज्ञा प्रतिष्ठानमा ल्याइएको छ। प्रज्ञा प्रतिष्ठानमा मतगणना 8 बजेपछि सुरु हुने निर्वाचन समितिले जनाएको छ। प्रज्ञा प्रतिष्ठानमा जिल्ला र नगर बबरमहल कार्की ब्याङ्क्वेटमा एसोसिएट र महासङ्घको सचिवालय टेकुमा वस्तुगतको मतदान केन्द्र बनाइएको थियो। निर्वाचनमा 100% मत खसेको छ। जिल्ला र नगरमा 105, एसोसिएटमा 904 र वस्तुगत 101 मत खसेको छ। महासङ्घको नयाँ नेतृत्वमा वरिष्ठ उपाध्यक्षका लागि चन्द्रप्रसाद ढकाल र किशोर प्रधान प्यानलसहित प्रतिस्पर्धामा छन्। महासङ्घको नयाँ कार्यसमितिको लागि 1 वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 60 कार्यकारिणी सदस्यका लागि 127 जना चुनावमा उम्मेदवारीमा उठेका थिए। महासङ्घमा कार्यकारिणी सदस्यतर्फ 1 नम्बर प्रदेशबाट राजेन्द्र राउत यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष बन्न पाउने व्यवस्था अनुसार आगामी कार्यकालमा शेखर गोल्छा महासङ्घको अध्यक्ष बन्दैछन्। महासङ्घको 54औं साधारण सभा यही मङ्सिर 11 गतेदेखि सुरु भएको थियो। साधारण सभाको उद्घाटन प्रधानमन्त्री केपी ओलीले गरेका थिए। चिनिया रक्षा मन्त्री एवं पहिलो वरियताका स्टेट काउन्सिलर जनरल बेई फेङहे औपचारिक भ्रमणका क्रममा आइतबार नेपाल आउने भएका छन्।
परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति प्रकाशन गर्दै उनको भ्रमणको औपचारिक घोषणा गरेको हो। परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयले चिनिया रक्षा मन्त्री बेईको भ्रमणको तयारी तीव्र पारेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार उनले भोलि प्रधानमन्त्री एवं रक्षा मन्त्रीको समेत जिम्मेवारीमा रहेका केपी ओली, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भेटमा दुई पक्ष सम्बन्ध सुधारका विषयमा कुराकानी हुने बुझिएको छ। रक्षा मन्त्री बेई नेपाल र चीन बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वर्षगाँठ मनाउने सिलसिलामा नेपालको भ्रमण गर्न लागेका हुन्। उनी नेपाल भएर बङ्गलादेश र पाकिस्तानको भ्रमणमा जाने कार्यक्रम छ। कोरोना भाइरसको संक्रमणको विश्वव्यापी महामारीपछि नेपाल आउन लागेका जनरल बेई उच्च चिनिया अधिकारी हुन्। नेपालमा पछिल्लो 24 घण्टामा 1380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9368 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 834 पुरुष र 546 महिलामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,30,723 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 645 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 485, ललितपुरमा 124 र भक्तपुरमा 36 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज सबैभन्दा धेरै बागमती प्रदेशमा 747 जनामा संक्रमण देखिएको छ। त्यसैगरी प्रदेश 1 मा 195, प्रदेश 2 मा 37, गण्डकी प्रदेशमा 221, लुम्बिनी प्रदेशमा 171, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 8 जनामा संक्रमण देखिएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 18,083 रहेको छ। सक्रिय संक्रमित मध्ये 325 जना आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 515 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,11,146 पुगेको छ। कोरोना संक्रमण मुक्त हुनेको संख्या 91.5% रहेको छ। कोरोना भाइरसको संक्रमणको पहिचानको लागि हालसम्म 17,19,828 वटा नमुना पीसीआर विधिबाट परीक्षण गरिएको छ। अहिले देशभरका क्वारेन्टिनमा 618 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,454 पुगेको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै नेपालगञ्जमा बृहत प्रदर्शन भएको छ। राष्ट्रवादी नागरिक समाज नेपालगञ्जले आयोजना गरेको बृहत प्रदर्शनमा राजा र हिन्दू राष्ट्रका पक्षमा नारा लगाइएको थियो। मोटरसाइकल र्याली नेपालगञ्जको बागेश्वरी मन्दिरको पूर्वपट्टिको पार्कबाट न्यू रोड, सेतु विक चोक, पुष्पलाल चोक, वीरेन्द्र चोक, बीपी चोक, गणेशमान चोक, चार बहिनी चोक, भेरी अस्पताल हुँदै त्रिभुवन चोक, घरबारी टोल हुँदै धम्बोजी चोक पुगेर कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै राप्रपाका नेता एवं नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले वर्तमान राज्य सत्ता भ्रष्टाचारबाट लिप्त भएर सुशासन कायम गर्न नसक्दा नेपाली विकल्पको खोजीमा रहेको बताएका छन्। नेपालको राष्ट्रिय झण्डा बोकेर र्यालीमा सहभागी भएका प्रदर्शनकारीले हिन्दू राष्ट्र र राज संस्थाका पक्षमा नारा लगाउँदै अबको विकल्प राजासहितको हिन्दू राज्य स्थापना गर्न आन्दोलन चर्काउने बताएका छन्। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानीसँग जोडिएको ठाउँ हो अत्तरिया। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने अत्तरिया सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लालाई जोड्ने मुख्य केन्द्रबिन्दु भए पनि व्यवस्थित नहुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। कैलालीको अत्तरिया बजारको मुख्य चोकमा भने निकै दुर्दशा भएको छ। सम्बन्धित निकायको बेवास्ताका कारण अत्तरिया बजारको मुख्य चोकको दुर्दशा हुँदा बजारको सुन्दरता नै बिग्रिएको छ। चोक वरपरको सडक फुटेर जताततै खाल्टाखुल्टी परेको छ भने धुलाम्मे र ढल निकासको सुविधा नहुँदा दुर्गन्धित बन्दै गएको छ। अत्तरिया चोकको पूर्वपट्टि प्रहरी चौकी नजिकै हरेक दिन पानी जम्ने र फोहोर रहने हुँदा दुर्गन्ध समेत फैलिने गरेको छ। धुलोमाटो नउड्ने भएको भए अलिकति के राहत मिल्थ्यो होला, तर यहाँको स्थानीय सरकारले अहिलेसम्म
मेयर उपमेयरदेखि लिएर हाम्रो विकास मन्त्री सहित यसै बाटोबाट हिँड्नुहुन्छ, तर उहाँहरूले खै किन हो कुनै वास्तै गरिदिनु भएको छैन। यहाँको ठाउँमा हामीलाई दिन रूपमा कारोबार गर्न व्यापार गर्न निकै गाह्रो भइरहेको छ। धुवा धुलोले गर्दाखेरि आफैलाई पनि अलिकति स्वास्थ्यमा अलि हानिकारक पनि भइरहेको छ, स्वास्थ्य स्थिति बिग्रिन्छ। यो समस्या अहिलेको मात्र नभई पहिलेदेखिकै हो, तर यसतर्फ न त नगरपालिकाले ध्यान दिन्छ न त सडक विभागले। अतरिया चोक वरपरको सडक फुटेर खाल्टाखुल्टी हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ। धनगढी रोडतर्फ 6 लेन सडक निर्माण भइरहेको छ। पूर्वतर्फ पनि सडक केही अघि मर्मत गरिएको छ, तर चोकको अवस्था भने दयनीय छ। कोरोनाले व्यापार प्रभावित भएको अवस्थामा धुलोले समस्या थपेको व्यापारीहरूको गुनासो छ। धुलो माटो त यति उडेको छ कि यहाँ बस्नै गाह्रो हुन्छ, सासै फेर्न हामीलाई गाह्रो हुन्छ। कसैले केही सामान बनायो भने कसैले उठाउँदैन। अब यहाँ यो पानीको अस्ति यो के अरे दूरसञ्चारको यो पाइप हाल्यो, त्योभन्दा अगाडि पानीको हाल्यो, खन्छन् अनि छोडिदिन्छन्, अनि अब पानी अलिअलि माटो पुर्छन्, अनि माटो पनि उठाउँदैनन्। कसैले केही बनायो भने त्यहीँ रोडमै छोडिदिन्छन्, त्यो पनि उठाउँदैनन्। अनि धुलो माटो यो गिटी त्यस्तै छ, त्यस्तै धेरै छ। अब त्यो कसैले साफै गर्दैन क्या। मोहना अतरिया 6 लेन सडक निर्माणका क्रममा चोक वरपरको सडक फुटेको भए पनि मर्मत हुन सकेको छैन। चर्को घाम लाग्ने गरेका कारण छर्किएको पानी पनि केही समयमा नै सुक्ने गरेकाले धुलो भने नियन्त्रणमा आउन सकेको छैन। चोकमा अहिले जताततै खाल्टाखुल्टी परेका कारण धुलोसँगै दुर्घटनाको जोखिम समेत बढेको छ। जीर्ण चोक व्यवस्थित गर्न सडक बोर्ड र गोदावरी नगरपालिकाले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। धुलोसँगै दुर्घटनाको जोखिम समेत बढेको छ। अतरिया बजारको चोकको दुर्दशा हुँदा बजारको सुन्दरता नै बिग्रिएको छ। चोकको दीर्घकालीन समस्या र समाधानका लागि सडक बोर्ड र गोदावरी नगरपालिकाले चाँडोभन्दा चाँडो ध्यान दिन जरुरी छ। एभन्यूज खबरका लागि सहकर्मी पवन भण्डारीका साथ विवेक नागरी, कैलाली। नयन, संविधानले व्यक्तिका न्यूनतम आवश्यकतालाई मौलिक हकबाट सुनिश्चित गरेको छ, तर व्यावहारिक कार्यान्वयनको खाँचो खड्किएको छ। त्यसै गरी सँगसँगै बैतडी र दार्चुलाका सीमा क्षेत्रमा बालबच्चाहरू जो वर्षौँदेखि अलपत्र अवस्थामा छन्, उनीहरूको अभिभावकत्वको अभाव पनि खड्किएको छ। सरकारले बेला बेलामा असहाय कोही हुनु नपर्ने, भोको कोही बस्नु नपर्ने कुरा बताइरहँदाखेरि र सँगसँगै अनाथालयको जुन एउटा प्रसङ्ग आउने गर्छ, विभिन्न ठाउँमा चाहिँ त्यस्ता संस्थाहरू पनि खोलेका छन्। उनीहरूले यी यस्ता बालबालिकाहरूलाई देख्न सकेका छैनन्। अबको क्रममा बैतडीको टुहुरा बालबालिकाको प्रसङ्ग। बैतडी र दार्चुलाको सिमाना गोकुलेश्वरमा रहेको बादी बस्तीका 3 जना बालबालिका सहाराविहीन भएका छन्। आमा र बुबाको अत्तो पत्तो नभएपछि बादी बस्तीका 2 जना बालक र 1 बालिका वर्षौँदेखि अलपत्र परेका हुन्। उनी जस्तै अन्य 6 जना अनाथ बालबालिका समेत सहाराविहीन भएका छन्। अभिभावक विहीन बनेर त्यो पीडा बालबालिकालाई बिहोर्नु नपरोस्, भोग्नु नपरोस्, सहनु नपरोस् र उनीहरूलाई त्यो फिल पनि नहुने गरी गर्छ। हामी अभिभावकत्व सरकारले प्रदान गर्ने, संरक्षकत्व सरकारले प्रदान गर्ने। प्रधानमन्त्री केपी ओलीले यसो भनिरहँदा आफन्त नभएका कयौं बालबालिकाहरू भने भोकभोकै अलपत्र अवस्थामा छन्। बैतडी र दार्चुलाको बीचमा रहेको बादी बस्तीका 2 जना बालक र 1 बालिकाले 1.5 वर्षदेखि सहाराविहीन भएर घर घर डुलेर माग्दै खानु परेको छ। 6 वर्षका हिमांशु बादी, 9 वर्षीय कपिल बादी र 7 वर्षीय खेट्टी बादीको आफ्नो भन्ने कोही छैन। कहिले कसैको घरमा, कहिले कसैको घरबाट मागेर छाक टार्न बाध्य छन्। उनीहरूका बुबा बेपत्ता र आमाले घर छाडेर गएपछि यस्तो अवस्था आएको हो। कहिलेकाहीँ गिट्टी बालुवा बोकेर केही रकम पाए खान्छन्, नत्र भोकै बस्नुपर्ने अवस्था छ। काम पाए खोज्ने बलुवा बोक्छु, गिट्टी बोक्छु, रोडी उतार्छु, सिमेन्ट बोक्छु, खाना खायो भने नदी बलुवा खायो भने बलुवा खायो भने नदी पानी खायो भने जति खायो पानी।
बादी बस्ती आफैमा अव्यवस्थित छ। यही बस्तीमा कहिले कुनै झुपडी त कहिले कुनै झुपडीमा सहारा माग्दै उनीहरूको दिनचर्या बितिरहेको छ। अभिभावकविहीन भएर बसिरहेका उनीहरू बाहिरको मान्छेसँग न खुलेर बोल्न सक्छन् न आफ्नो समस्या नै प्रष्ट राख्न सक्छन्। आमाको नाम थाहा छैन, बुवाको नाम थाहा छैन। यही बस्तीबाट 3 जनालाई स्थानीय दयालु साउदले आफ्नै खर्चमा राजधानीको ममता बाल स्याहार केन्द्र पठाएका थिए। उनीहरू मध्ये 2 जना अहिले पढ्दैछन्। होटल व्यवसाय गरेर बसेका साउद यी बालबालिकाको कहाली लाग्दो अवस्था देखेर पनि केही गर्न नसक्दा दुखित हुन्छन्। बादी बस्तीमा सेठजी भनेर चिनिने साउदले 3 बालिकाको उद्धार गरेकोमा स्थानीयले प्रशंसा गरेका छन्। बहुत बढ़िया करियो सर, सहयोग भन्नाला बहुत बढ़िया उनके दान के बहुत बढ़िया अब इन मूल्य के दान के ला निसो गर्नु बढ़िया गर्नु हमला निगोलो हमला निगो लाग्लो भनेपछि शेरजी आप भन्नु पर्यो नि त। अब इनले ग्याबाट हमला निगो लागिदेवाला छ। अभिभावक भएर पनि बादी बस्तीका अधिकांश बालबालिकाहरूको अवस्था उस्तै छ। बादी बस्तीका मात्रै होइन, पाटन नगरपालिका 3 का 12 वर्षीय सूरज लुहार तथा 8 वर्षीय निरज लुहार, 4 र 9 का 8 वर्षीय रिया भुल र 9 वर्षीय अनुष्का पाण्डे पनि अभिभावक विहीन छन्। आफन्तको शरणमा बसेका उनीहरूलाई पढ्न त परै जाओस्, खान लाउन समेत धौधौ छ। सरकार प्रमुखले कोही भोका नाङ्गा बस्नु पर्दैन भनेर सार्वजनिक अभिव्यक्ति दिँदै हिँडे पनि यी 8 जना मात्रै होइन, अन्य आफन्तविहीन थुप्रै बालबालिकाहरू पनि भोकै नाङ्गै बस्न बाध्य छन्। लोकेश साउद, बैतडी। दशमी नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभाबाट आज भएको चुनाव मार्फत नयाँ वरिष्ठ उपाध्यक्षको जुन प्रतिस्पर्धा भइरहेको छ र केही बेर अगाडि मतगणना काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा जारी रहेको खबर आएको छ। यस सम्बन्धी हामी पछिल्लो जानकारी लिन्छौँ। संवाददाता शरद रेग्मी सम्पर्कमा हुनुहुन्छ। शरद, जानकारी गराउनुहोस्, नेपाल उद्योग वाणिज्य महासङ्घको चुनाव पश्चात अहिले मतगणना जारी भएको खबर छ, के कस्तो रूपमा अगाडि बढिरहेको छ? हजुर नयन, खास गरी आज भएको नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्व चयनका लागि जुन निर्वाचन समितिले 9 बजेदेखि बेलुका 4 बजेसम्मको समय निर्धारण गरेको थियो, त्यस लगत्तै निर्वाचन समितिले अन्य प्राविधिक तयारीहरू थालेर अहिले केही बेर अगाडिदेखि प्रज्ञा प्रतिष्ठानको यो सभा हलमा मतगणना सुरु भएको छ। यति बेलासम्म प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 वटाको मतगणना सकिएको छ भने त्यसलाई चाहिँ केही बेरमा सार्वजनिक गर्ने निर्वाचन समितिले जानकारी दिएको छ। अर्कोतर्फ नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार चन्द्रप्रसाद ढकाल को नेतृत्वले एउटा विजयीको खाता पनि खोलेको छ। यसमा संस्थापक सङ्घतर्फको सदस्यमा दामु अधिकारी निर्वाचित भइसक्नु भएको छ। निर्वाचन समितिले त्यो घोषणा गरिसकेको छ। उहाँले 7 मत ल्याएर विजयी हुनु भएको छ भने उहाँका प्रतिद्वन्दी उत्तमलाल चुकेले 5 मत प्राप्त गर्नु भएको छ। र अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एकदमै महत्त्वपूर्ण पदमा घेरिएको छ देशभरिका उद्योगी व्यवसायहरूले भोट हाल्ने केन्द्रीय सदस्यहरूलाई, त्यसै गरी जिल्ला नगरका उपाध्यक्षहरूलाई अहिले चाहिँ केन्द्रीय सदस्यको मतगणना यहाँ भर्खरै सुरु भएको छ। 25 मतसम्म गनिएको छ। 105 मत मध्ये अहिले चाहिँ 25 जनाको मत गणना सम्पन्न भइसकेको छ। त्यो काम सुरु छ। त्यसपछि जिल्ला नगरको उपाध्यक्षको मतगणना हुन्छ र अन्तिममा वरिष्ठ उपाध्यक्षको मतगणना हुने भनेर चाहिँ निर्वाचन समितिले यहाँ सेड्युल पनि सार्वजनिक गरिरहँदाखेरि यति बेला उद्योगी व्यवसायीहरू, देशभरिका उद्योगी व्यवसायीहरूको ध्यान चाहिँ काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा छ। कस्तो किसिमको नेतृत्व आउँछ, कस्तो नेतृत्व महासङ्घले पाउँछ भन्ने कुरा एकदमै चासोका साथ हेरेको छ भने यहाँको वस्तुस्थितिबारे जानकारी गराउनु पर्दाखेरि अहिले पनि कमलादीको प्राङ्गण भरिभराउँछ। उद्योगी व्यवसायीहरू, शुभेच्छुकहरू एकदमै उहाँहरू चाहिँ उत्सुकताका साथ
यहाँ हेरिराख्नु भएको छ। उहाँहरू ठुलो सङ्ख्यामा यहाँ सहभागी। शरद, अहिले प्रज्ञा प्रतिष्ठानमा मतगणना जारी भइरहँदाखेरि वरिष्ठ उपाध्यक्षतर्फका चन्द्रप्रसाद ढकाल तर्फबाट संस्थापक सदस्यले एउटा खाता खोलिसकेको यहाँ जानकारी दिनुभयो र अहिले त्यहाँ उपस्थितहरूको भनाइ चाहिँ यहाँले के पाउनु भएको छ, उनीहरू के भनिरहेका छन्, अहिलेको नेतृत्व कसरी अगाडि बढ्नुपर्छ र मुख्य मुद्दालाई चाहिँ उनीहरूले कसरी अगाडि बढाउने बताइरहेका छन्? हजुर, खास गरी यो नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्ना सीमित काठमाडौँमा रहेका व्यवसायहरूलाई अथवा चाहिँ काठमाडौँका जो वस्तुगत एसोसिएट सदस्यहरू छन् उहाँहरूको संरक्षणमा मात्रै लाग्यो र जिल्लाको नगरको समस्याको बारेमा चाहिँ कहिल्यै पनि महासङ्घका पदाधिकारीहरू एकदमै त्यसलाई चाहिँ चासो दिएर उनीहरूका समस्या समाधान गर्नतर्फ लागेनन् भन्ने आरोप नेतृत्वले बारम्बार खेपिराखेको छ। त्यो 11 गते भएको सुरु भएको समुद्घाटन कार्यक्रममा होस् अथवा चाहिँ हिजोको बन्द सत्रमा होस्, यी मुद्दाहरू पनि एकदम जोडतोडका साथ उठिराखेको बेला जिल्ला नगरका समस्याहरू समाधान गर्न सक्ने अथवा सम्बोधन गर्न सक्ने अहिलेको नेतृत्वको आवश्यक छ भनेर उद्योगिक व्यवसायहरूले आम रूपमा चाहिँ यहाँ भनेको पनि हामीले पाएका छौँ। हामी विगत 2-3 दिनदेखि यही नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनलाई नजिकबाट हेरिरहँदाखेरि आम देशभरि रहेका उद्योगिक व्यवसायहरूको भावना, उनीहरूको माग, उनीहरूका समस्या, उनीहरूका सम्भावनाहरूलाई पहिचान गर्न सक्ने किसिमको सक्षम नेतृत्व आउनुपर्छ भन्ने कुरा एकदमै बहसको रूपमा त्यो अगाडि बढेको हामीले यहाँ पाएका छौँ भने अर्कोतिर नयन खास गरी यो अहिलेको निर्वाचन जुन कोभिड महामारीका बीच पनि निर्वाचन सम्पन्न भएर अब अन्तिम मत परिणाम आज रातिसम्म सबै मत परिणाम आइरहँदाखेरि आइरहने आकलन गर्दाखेरि यसले चाहिँ नयाँ चुनौती पनि थपेको छ भने अर्कोतिर कोभिड सँगसँगै अगाडि बढ्नुपर्छ। देशभरि भएका उद्योग धन्दाहरू चाहिँ नियमित रूपमा सञ्चालन गर्न। धन्यवाद शरद जानकारीको लागि। हामी तपाईँसँग फेरि पनि पछि जोडिनेछौँ। उहाँको संवाददाता शरद रेग्मी काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आज भएको चुनावको नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावको मतगणना जारी रहेको छ र आज रातिसम्ममा मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्न सक्ने निर्वाचन समितिले जनाएको छ। अब बाँकी खबर। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सङ्घ र प्रदेशका जनप्रतिनिधिहरूलाई बजेट बाँडफाँड भन्दा पनि नीति निर्माणमा ध्यान दिन आग्रह गरेका छन्। सङ्घीय संसदको राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधि सभा र प्रदेश सभाका सभामुख उपसभामुखहरूको भेलामा संसद प्रभावकारी हुनलाई धेरै बजेट र विकासीय योजनाहरू आवश्यक नपर्ने उल्लेख गर्दै अध्यक्ष तिमल सिन्हाले सांसदहरूको काम नीति निर्माण गर्ने मात्रै भएको स्मरण गराएका हुन्। संसदमा आएका विधेयकहरूलाई परिमार्जन गरी कति राम्रो बनाउन सकिन्छ भन्नेमा सबैको ध्यान जानुपर्ने उनले बताए। विधि निर्माण गर्ने क्रममा कति समय दिनुहुन्छ, त्यहाँ आएको विधेयकलाई कति परिमार्जित गर्न सकिने हो, कति राम्रो बनाउन सक्ने हो, कति दुर्गामी बनाउने हो, त्यो कुरा नै हाम्रो क्षमता हो भन्ने मलाई लाग्छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीय संसद र स्थानीय तहमा विस्तृत ऐन निर्माण भए पनि प्रदेशमा अझै निर्माण नभएको तर्फ ध्यानाकर्षण भएको बताए। सङ्घको तर्फबाट बन्नुपर्ने कानुन निर्माणमा गम्भीरतापूर्वक छलफल जारी रहेको उनको भनाइ छ। सङ्घले कानुन बनाइसकेपछि अनि प्रदेशमा कानुन बनाउनु पर्ने कतिपय कानुनहरू चाहिँ सङ्घबाट बनिन सकेको हुनाले अब प्रदेशले त सङ्घबाट बनेका कानुनहरूमा टेकेर त्यसको मर्म अनुसार बनाउनु पर्ने सङ्घका कानुन चाहिँ पछाडि अनि प्रदेशले अगाडि बनाउनु खोजेर मात्रै पनि चाहिँ राजधानीमा 2 दिनसम्म चलेको भेलाले प्रदेशसभा सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको छ। प्रदेशसभाप्रति उत्तरदायी र जवाबदेही हुने गरी कर्मचारीको व्यवस्था गर्न सेवा सुविधा र सर सम्बन्धी छुट्टै कानुनी व्यवस्था गरी प्रदेशसभा समूह गठनका लागि आवश्यक पहल गर्ने निर्णय भएको छ। सङ्घीय संसद र प्रदेशसभाका लागि आवश्यक बजेट त्यहीबाट तर्जुमा गरी वार्षिक बजेटमा समावेश गर्ने निर्णय भेलाले गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो संस्थागत पत्र कम्पेडियमको तयारीको सिलसिलामा सरकारवालाहरूसँग छलफल गरेको छ। काठमाडौँमा शुक्रबार र शनिबार प्राधिकरणले हासिल गरेको अनुभव तथा सिकाइबारे अन्तर्क्रिया तथा संस्थागत पत्रको लागि अभिलेख गर्न वेबिनार मार्फत सुझाव लिएको हो। वेबिनारको समापन कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले विज्ञहरू तथा अभ्यासकर्ताहरूको सुझावले कम्पेडियमलाई पूर्णता दिन ठूलो मद्दत मिल्ने उल्लेख गरेका छन्।
त्यो अनुभवलाई हामीले चाहिँ डकुमेन्ट गरिकन त्यसलाई चाहिँ राख्न जरुरी छ, जसले गर्दा त्यो भावी पुस्तालाई चाहिँ त्यो चाहिँ हस्तान्तरण गर्न सकिनेछ। हाम्रै पुस्ताले पनि चाहिँ कुनै विपद आइलाग्यो भने यो अनुभवका आधारमा हामी त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्था हुनसक्छ। प्राधिकरणले 2078 वैशाख 12 गते आयोजना गर्ने नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्ने गरी 7वटा विषयगत क्षेत्रमा कम्पेडियम तयार गरिरहेको छ। त्यस्तै प्राधिकरणको पहलमा अध्ययन गरिन लागिएको पुनर्निर्माणको आर्थिक सामाजिक प्रभावको ढाँचा अध्ययनको सम्बन्धमा पनि सुझाव सङ्कलन गरेको जनाएको छ। कालीगण्डकी करिडोर अन्तर्गत गुल्मीको रिडी रुद्रबेडी हर्मी चौक सडक खण्डको स्तर उन्नति तथा कालोपत्रे थालिएको छ। शनिबार एक कार्यक्रमको बीच परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सडक स्तर उन्नतिको शुभारम्भ गरेका हुन्। मन्त्री ग्यावालीले भारत र चीन जोड्ने करिडोरले बीचमा पर्ने जिल्लाका नागरिकको आर्थिक तथा सामाजिक जीवनमा सडकले ठूलो प्रभाव पार्ने बताएका छन्। सरकार फेर्ने काम केही गर्न नपाउने, बाटो नबन्ने तर मन्त्रीका कोट मात्रै बन्ने त्यो जुग अब बदलियो। त्यो जुगलाई फेरि हामी फर्किन दिन्नौ, किनभने नेपाली जनताले धेरै सहे। कालीगण्डकी करिडोर कुनै जिल्ला विशेषको मात्र नभएर देशकै समृद्धिको मार्ग भएको मन्त्री ग्यावालीको भनाइ छ। फरक प्रसङ्गमा उनले सरकारले जनताको पक्षमा काम गरिरहेको अवस्थामा अस्थिरताको प्रयास कतैबाट पनि हुन नहुने बताए। 55 करोड 30 लाख 53 हजारको लागतमा सडकको स्तरोन्नति सुरु गरिएको छ। सडकको काम 30 महिनाभित्र सक्ने सम्झौता भएको छ। सम्झौता अनुसार सडकको 11 मिटर चौडा, 8 मिटर डबल लेन र 1 मिटर चौडाइको नाली सडकमा निर्माण हुनेछ। कालीगण्डकीको करिडोर सडक आयोजना मार्फत नवलपुर, पाल्पा, गुल्मी, स्याङ्जा, पर्वत र बागलुङ गरी 6वटा जिल्लामा सडक निर्माणको काम भइरहेको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई कोरोना संक्रमण भएको छ। सन्दीपले सामाजिक सञ्जालमा आफूलाई कोरोना संक्रमण भएको पुष्टि गरेका हुन्। राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी हुने तयारीमा रहेको उनको परीक्षण पोजिटिभ आएसँगै सेल्फ आइसोलेसनमा बसेका छन्। उनमा हल्का लक्षण समेत देखिएको छ। यसअघि मङ्गलबार 16 खेलाडीको PCR परीक्षणमा कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र युवा ब्याट्सम्यान रोहित कुमार पौडेलको रिपोर्ट पोजिटिभ आएको थियो। तर खेलाडीमा कुनै लक्षण नदेखिएपछि डाक्टरको सल्लाहमा पुनः PCR परीक्षण गरिएको थियो। शुक्रबार रोहित, ज्ञानेन्द्र र दिपेन्द्रको रिपोर्ट नेगेटिभ आएको छ। टोलीका कार्यवाहक व्यवस्थापक विक्रम नेउपानेले शनिबार तीनैजना खेलाडी बन्द प्रशिक्षणमा सामेल भएको बताएका छन्। नेपालले आगामी सम्भावित अन्तर्राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गर्दै बन्द प्रशिक्षण थालेको हो। सुरुवाती 22 र पछि 5 थप गरी कुल 27 जना खेलाडीलाई बन्द प्रशिक्षणमा सहभागी गराइएको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागको मौसममा आंशिक बदली भई अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।